आज चाहिँ तपाईहरुलाई म प्रिमियर प्रोमा प्रीति फन्ट कसरी डाउनलोड गर्ने र कसरी युज गर्ने भनेर सिकाउँछु है त। अब प्रिमियर प्रोमा सुरुमै त हामीलाई प्रीति फन्ट भनेर इन्स्टल गरिएको हुँदैन, त्यसलाई हामीले छुट्टै इन्स्टल गर्नुपर्छ नेटबाट। त्यसको लागि चाहिँ टेक्स्ट लेख्ने चाहिँ दुईटा मेथड हुन्छ है। दुईटाबाट गर्दाखेरि चाहिँ तपाईको एउटा मेथड भनेको तपाईले डाइरेक्ट टी गरेर टी गर्नुभयो भने यहाँ हाइलाइट हुन्छ है। टी गर्नुभयो भनेपछि यहाँ हाइलाइट हुन्छ। डाइरेक्ट यहाँ गएर तपाईहरुले टाइप गर्न सक्नुहुन्छ है। लाइक यसरी टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ मैले टाइप गरेर राखिसकेको छु यता। यहाँ छ प्रिमियर प्रोमा प्रीति फन्ट कसरी डाउनलोड गर्ने भनेर छ है। अब तपाईहरुलाई प्रीति फन्ट अथवा नेपाली टाइप गर्न आउँदैन भने अब जस्ट हामीलाई नामहरुको लागि छोटो छोटो थम्बनेलहरु बनाउनको लागि सानो सानो चीज गर्नको लागि चाहिँ हामीले नेपालीमा टाइप गर्न सक्छौं है। त्यसको लागि चाहिँ easynepalityping.com भनेर छ। यहाँ गएर तपाई जे पनि लेख्न सक्नुहुन्छ। जस्तै मेरो नाम किशन हो लेखे भनेपछि यहाँ जानुस्, कपी गर्नु, यसलाई गएर कहिले कहिले यतिकै पनि लिन्छ, कहिले कहिले लिएन भनेपछि चाहिँ युनिकोड टु प्रीति गर्नु। युनिकोड टु प्रीति, कन्ट्रोल भी, कन्भर्ट टु प्रीति, कन्ट्रोल सी, यहाँ जाने कन्ट्रोल भी गर्ने है। अब यसरी तपाईहरुको कहिले कहिले तपाईकोमा चाहिँ प्रीति फन्ट इन्स्टल छैन भनेपछि सुरुमा चाहिँ यस्तो देखाउँछ हैन। यदि तपाईको प्रीति फन्ट सुरुमा इन्स्टल छैन भनेपछि यस्तो देखाउँछ। यसलाई चाहिँ तपाईले गएर यहाँ गएर कन्ट्रोल अल गर्ने। कन्ट्रोल अल मा गइसकेपछि टेक्स्टमा एडिटमा जाने। एडिटमा गएर PREETI प्रीति प्रीति गरेपछि यो आइपुग्छ है। यसरी आउँछ। यो तरिका एउटा भयो। यसको अर्को तरिका चाहिँ तपाईहरुले फाइल, न्यू, लेगेसी टाइटल, यहाँ जे भयो नि नाम दिनुस्, नेम दिनु यहाँ, ओके। त्यसपछि डबल क्लिक है, यहाँ जानुस्, डबल क्लिक, त्यसपछि यहाँ गएर टाइप गर्नु है। एउटै हो मेथड। जसरी गर्दा नि तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुस् है त। प्रीति फन्ट चाहिँ कसरी डाउनलोड गर्ने भन्दाखेरि गुगलमा जानुस्, प्रीति फन्ट भनेर प्रीति फन्ट डाउनलोड भनेर हान्नुस्। यहाँ जानुस्, डाउनलोड फन्ट गर्नुस्। डाउनलोड फन्ट गरिसकेपछि यहाँ जानुस्, जस्तै जुन भयो नि हुन्छ, मेरो फन्टहरु हो यिनीहरु चाहिँ। डबल क्लिक गर्नुस्, इन्स्टल गर्नुस् है त। अनि इन्स्टल गरिसकेपछि यहाँ जानुस्, तपाईहरु जे पनि एउटा टाइप गर्नुस्, कन्ट्रोल अल। यहाँ चाहिँ छैन भनेपछि प्रीति टाइप गर्ने, ओके। त्यसपछि नेपालीमा आउँछ है त। यसरी नै नेपाली टाइप गर्ने हो है। यहाँ जाने, सर्च बारमा जाने, सर्च बारमा गएर CHA क्यारेक्टर म्याप भनेर हान्ने है। अब जस्तै तपाईहरुलाई नेपाली टाइपिङ आउँछ भने त ठिकै हो, तर सानोतिनो काम गर्नको लागि जस्तै अब थम्बनेलहरु बनाउनको लागि हैन, अनि सानोतिनो नामहरु चेन्ज, यदि तपाईहरु मिडियामा काम गर्नुहुन्छ भने जस्तै गेस्टको नामहरु, एंकरको नामहरु लेख्नको लागि चाहिँ जस तपाईहरुले मान्छेहरुलाई बोलाइराख्नु पर्दैन है। यो आइडियाले पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अब हामीलाई न चाहियो है। न को लागि चाहिँ न जानी, सिलेक्ट, कपी, यहाँ जानी, कन्ट्रोल भी, पेस्ट गर्ने है।